यति धेरै ग्याप भइसकेपछि जस्ट आई मिन अब टिममा ट्रेनिङ गरिरहेको छैन नि त होइन अनि प्रपर त्यो गाइडेन्समा ट्रेनिङ गर्न पाएको छैन जुन त्यो हाम्रो कोचसँग त्यो अफकोर्स अलिकति गाह्रो त हुन्छ जस्तो लाग्छ मेरो विचारमा आजभन्दा 4 महिना अगाडिदेखि एउटा नै होइन आफ्नो फिटनेस र आफ्नो त्यो ट्रेनिङ चाहिँ हामीले रेगुलर गरिरहेको थियो मैले पनि आफूले आफ्नो होइन फिटनेसलाई एकदम ध्यान दिइरहेको थिएँ फिटनेस प्लस फिजिक होइन घरमै गरिरहेको थिएँ अनि वर्कआउटहरू रेगुलर वर्कआउट त गरि अहिले नै गरिरहेको छु नर्मल फिटनेस र म्याच फिटनेस भनेको चाहिँ दुइटा फरक कुरा हो क्या म्याच फिटनेसमा चाहिँ तपाईँको कस्तो स्थिति लिएर आउँछ म्याचमा होइन तपाईँले धेरै बल लगाउनु पर्ने हुन्छ कि थोरै इफोर्ट लगाउनु पर्ने हुन्छ त्यसले मिनिमाइज गर्छ तर अहिले उनीहरूले प्लेयरहरूले घरमा गरिरहेको फिटनेस चाहिँ म्याचको लागि इनफ छैन क्वारेन्टाइनको अवधिमा हामी जो सबैजना सँगै भएको हुँदा फेरि चाहिँ हामीले कोही प्लेयरहरूको चाहिँ का हामीसँग जो थियो उनीहरूको चाहिँ एकै ठाउँमा हुने गरी फिटनेस टेस्टिङहरू गरेँ त्यो हेर्दाखेरि चाहिँ उनीहरूको फिटनेस लेभल एउटा लेभलमा चाहिँ ठिकै छ तर उनीहरूले अझै पनि हामीलाई के सोच्छन् भने अब फेरि ट्रेनिङ रोकिएको अवस्थामा हामीले के गर्न सक्छौँ भनेर भन्छ अनि त्यसको लागि चाहिँ हामीले मेडिकल टिम हाम्रो एन्फामा डक्टर राजु अनि म लगायतको मेरो डाइटिसियन मेम्बरहरूले चाहिँ हामीले नयाँ फेरि प्रोग्राम एक्सर्साइजहरू पठाइदिएको छौँ अनि उहाँहरूले चाहिँ त्यो एक्सर्साइजहरू गर्दै अनि हामीलाई भिडियोहरू पठाउनुहुन्छ अनि त्यही भिडियोहरूमा चाहिँ हामीले फिडब्याक दिने हो